श्रीराम राम रघुनंदन राम राम। श्रीराम राम भरताग्रज राम राम। श्रीराम राम रणकर्कश राम राम। श्रीराम राम शरणं भव राम राम। यसरी महर्षिहरूले भन्नुहुन्छ त्यो रावणको भाइ खरा मानिसको मांस भक्षण गर्ने अत्यन्त अहंकारी छ। त्यसले हजुरलाई देख्न सक्ने छैन। जुन समयदेखि हजुर यो आश्रममा बस्न थाल्नुभयो हे रामचन्द्र, त्यो समयदेखि सबै राक्षसले तपस्वीहरूलाई विशेष रूपले दुःख दिन थालेका छन्। ती राक्षसले अत्यन्त घृणा लाग्ने, अत्यन्त क्रूर, डरलाग्दा अनेकौं प्रकारका विकृत र देख्दै दुःखदायक रूप धारण गरेर अगाडि आएर पापजनक अपवित्र पदार्थहरूले तपस्वीहरूलाई स्पर्श गराएर आफ्नो अगाडि उभिएका ऋषिहरूलाई पीडित बनाउँछन्। तिनीहरू आश्रमहरूमा अज्ञात रूपले लुकेर थोरै ज्ञान भएका तपस्वीको विनाश गरेर यहाँ ज्यादै आनन्दित हुँदै घुमिरहेका हुन्छन्। तिनीहरूले होम कर्म आरम्भ भइसकेपछि यज्ञमा प्रयोग हुने सामग्रीलाई यताउता फ्याँकिदिन्छन् अनि बलिरहेको आगोमा पानी राखिदिन्छन्, कलशहरू फुटाइदिन्छन्। ती प्रकारका दुष्ट राक्षसहरूले घेरिएको आश्रम परित्याग गर्ने अभिलाषाले ऋषिहरू आज मलाई यहाँबाट अर्को ठाउँमा जानका निम्ति अभिप्रेरित गरिरहेका छन्। यी दुष्ट राक्षसले तपस्वीको शरीर नष्ट गर्नुभन्दा पहिले हामीले आश्रमलाई छोड्न चाहन्छौँ रामचन्द्र। यहाँभन्दा केही पर फल र कन्दमूल प्रशस्त पाइने एउटा ज्यादै विचित्रको वन छ। त्यही अश्वमुनिको आश्रम रहेको हुनाले यी ऋषिहरूलाई लिएर म त्यही आश्रममा जान्छु। हजुरलाई खरले आफूप्रति कुनै अनुचित व्यवहार नगरोस् भन्ने भाव रहेको छ भने हजुर पनि हामीसँगै हिँड्नुहोस्। हुन त हजुर सधैँ सावधान रहने भएकाले राक्षसहरूको दमन गर्न सक्षम हुनुहुन्छ। तर पनि अब हजुरले पत्नीसहित त्यो आश्रममा बस्न उचित हुँदैन रामचन्द्र। यस्ता कुरा गरेर त्यहाँबाट जान उत्साहित भएका तपस्वीलाई रामले सान्त्वना दिएर रोक्न सक्नु भएन। त्यसपछि ती कुलपति महर्षि रामको अभिनन्दन गर्दै रामचन्द्रसँग सोधेर उहाँलाई सान्त्वना दिएर त्यो आश्रम छाडेर हिँडे। रामले त्यहाँबाट जान लागेका ऋषिहरूका पछाडि पछाडि गएर ऋषिहरूलाई विदा गर्दै कुलपति ऋषिलाई प्रणाम गरेर ज्यादै प्रसन्न हुँदै उनीहरूसँग आज्ञा लिएर उनीहरूले दिएको कर्तव्यसँग सम्बन्धित उपदेशलाई सुनेर आफ्नो पवित्र आश्रममा आए। ती ऋषिरहित भएका आश्रमलाई रामले एक क्षण पनि छोड्न सक्नु भएन। ती ऋषिको जस्तै आचरण भएका राममा ऋषिहरूको रक्षा गर्ने अथवा ऋषिहरूको सेवा गर्ने गुण निश्चित छ भन्ने विश्वास भएका केही तपस्वीले सधैँ रामको अनुसरण गरेका हुनाले उनीहरू अर्को गएनन्। यसरी यस प्रकारले त्यहाँबाट ऋषिहरू गइसकेपछि रामले पटक पटक विचार गर्दा रामलाई उनीहरू जानका अनेकौं कारण रहेको अनुभूति भएकाले आफू पनि त्यहीँ बस्न उचित नहुने प्रकारको निश्चय गर्नुभयो। उहाँले मनमा नै मैले यो आश्रममा भर माताहरू र नगरका बासिन्दाहरूलाई भेटिसकेको छु। मलाई त्यसको पटक पटक सम्झना भइरहनेछ र म सधैँ तिनीहरूको चिन्तन गरेर शोकाकुल हुनेछु। भरतका सेनाको छाउनी बनाएकाले हात्ती र घोडाहरूको त्यो प्रकारको फोहोरले यहाँको जमिन अपवित्र बनाइदिएको छ। यसै कारण हामीले यो ठाउँ छाड्न उचित हुन्छ भन्ने निश्चय गरेर सीता र लक्ष्मण सहित राम त्यहाँबाट हिँड्नुभयो। यसरी त्यहाँबाट हिँडेर अत्रिको आश्रममा पुगेपछि रामले अत्रिलाई प्रणाम गरेर अत्रिले पनि रामचन्द्रप्रति आफ्नो छोरा जस्तै पुत्र जस्तै प्रेम भाव देखाउनुभयो। उहाँले आफै रामको अतिथिका रूपमा सत्कार गर्दै लक्ष्मण र सीतालाई पनि सत्कारले ज्यादै सन्तुष्ट बनाउनु भयो। ती सबै प्राणी मात्रको कल्याणमा एकाग्रतापूर्वक लागिरहने धर्मका ज्ञाता महर्षि अत्रिले आफ्नो नजिकमा आएका सबै तपस्विनी आफ्नी वृद्ध पत्नी अनसुयालाई पनि सम्बोधन गर्दै भन्नुहुन्छ, तिमीले सीतालाई स्नेहपूर्वक अङ्कमाल गर। त्यसपछि उहाँले रामलाई तपस्विनी अनसुयाको परिचय दिने सिलसिलामा भन्नुहुन्छ, अत्रि नाम गरेका ऋषिले एक समयमा 10 वर्षसम्म वर्षा भएन। त्यस समयमा समग्र जगत निरन्तर भस्म हुन लाग्यो। त्यसै समयमा जसले ज्यादै कठोर तपस्या गर्दै नियमहरूको पालना गरेर
आफ्नो तपस्याका प्रभावले यहाँ फल र कन्दमूल उत्पन्न गराउँदै मन्दाकिनीको पवित्र जल बगाउनु भयो, जसले 10 वर्ष धेरै कठोर तपस्या गरेर आफ्नो उत्तम व्रतको प्रभावले ऋषिहरूका सबै व्यवधानहरू हटाइदिएकी थिइन्। अब ती चाहिँ यिनै अनसुया हुन्। यिनले देवताहरूको कार्यका लागि ज्यादै उत्साहित हुँदै दशरथलाई एकै रात बनाइदिएकी थिइन्। यी अनसुयाले तिनै अनसुया हजुरका लागि माता जस्तै पूजनीय छन्। रामचन्द्र यिनी सबै प्राणीले वन्दना गर्न योग्य तपस्विनी हुन्। यिनलाई कुनै पनि समयमा रिसले छुनसम्म पनि सक्दैन। सीता यिनी वृद्ध अनसुयाको नजिकमा आएर बसुन् अथवा जाउन्। महर्षि अत्रिका कुरामा सहमत गर्दै रामले सीतातिर हेरेर भन्नुभयो, हे सीता, तिमीले महर्षि अत्रिका वचन सुनिसक्यौ, यसकारण आफ्नो कल्याणका लागि तिमी तत्कालै तपस्विनी अनसुयाको छेउमा जाओ, जो आफ्ना कर्महरूका आधारमा संसारमा अनसुयाका नामले प्रख्यात हुनुभएको छ। ती तपस्विनी आमा देवी तिम्रा लागि उचित आश्रय भएकी हुनाले तिमी तत्कालै उहाँको नजिकमा जाओ। रामचन्द्रका यस्ता कुरालाई सुनेपछि सीता धर्मको यथार्थ ज्ञान भएकी अत्रिकी पत्नी अनसुयाको नजिकमा जानुभयो। अनसुया वृद्धावस्थाका कारण ज्यादै शिथिल हुनुभएको थियो भने उहाँको शरीर चाउरी परेको थियो, शिरको कपाल सेतो भएको थियो। उहाँको समग्र शरीर धेरै हावा चरेकाले हल्लिएको केराको थाम जस्तै गरेर निरन्तर कामिरहेको थियो। सीताले उहाँको नजिकमा गएर ज्यादै शान्त भावमा आफ्नो नाम बताएर अनसुयालाई प्रणाम गर्नुभयो। ती अनसुयालाई प्रणाम गरेर ज्यादै हर्षित भएकी सीताले आफ्ना दुवै हात जोडेर उहाँको कुशल मङ्गलका बारेमा प्रश्न गर्नुभयो। ती सीतालाई देखेपछि वृद्ध अनसुयाले सान्त्वना दिँदै भन्नुहुन्छ, तिमीले धर्मको पालना गर्नु ज्यादै सौभाग्यको कुरा हो सीता। तिमी यसरी आफ्ना बन्धु बान्धवलाई छाडेर उनीहरूबाट प्राप्त हुने मान मर्यादालाई त्यागेर रामचन्द्रसँग वनमा आउनु अत्यन्त सौभाग्यको कुरा हो। आफ्नो पति नगर वा वन जहाँ बसुन्, खराब वा असल जे हुन्, उनको सम्मान गर्ने पत्नीको परलोक ज्यादै सुखदायक हुन्छ। आफ्नो पति खराब स्वभाव भएको, आफ्नो इच्छा अनुसारको व्यवहार गर्ने वा गरिबै भए तापनि उत्तम स्वभाव भएकी नारीका लागि उत्तम देवता जस्तै हुन्छ। मैले धेरै विचार गर्दा पनि स्त्रीका लागि आफ्नो पतिभन्दा ठुलो अर्को कुनै मित्र देखेकी छैन। अनसुयाले भन्नुहुन्छ सीता मातालाई, आफूले गरेको तपस्याको अविनाशी फल जस्तै गरेर उनी यो लोक र परलोकमा पनि सुखित हुन्छन्। जो भाग्यवती स्त्रीहरू हुन्छन्, आफूले गरेको तपस्याको अविनाशी फल जस्तै गरी यो लोक र परलोकमा सुखी बनाउन सक्षम हुन्छन्। जसले आफ्नो पतिलाई अब खराब प्रकारको व्यवहार गर्ने प्रयास गर्दछन् भने, अथवा ती पतिलाई अथवा पत्नीले पतिलाई त्यो प्रकारले अथवा पतिले पत्नीलाई भए पनि कसैले छल गर्छन् भने तिनीहरूलाई राम्रो हुँदैन। यसैगरी तिमी पनि आफ्नो रामको सेवामा लागिरहु, पतिलाई आफ्नो मुख्य देवता मान, जुनसुकै समयमा उहाँको साथमा रहेर आफ्नो पतिकी सहधर्मिणी बना। यसो गर्नाले तिमी यश र धर्म दुवै प्राप्त हुनेछ तिमीलाई भनेर यसरी अनसुयाले सीता मातालाई सम्झाउनुहुन्छ। अब ती तपस्विनी अनसुयाले यस प्रकारको उपदेश दिएपछि सबै प्रति सहानुभूतिपूर्ण दृष्टिकोण राख्ने सीताले उहाँका वचनको धेरै प्रशंसा गर्दै ज्यादै सुमधुर वचनमा भन्नुहुन्छ, हजुर संसारमा भएका स्त्रीहरूमध्ये सर्वोत्कृष्ट नारी भएको हुनाले हजुरको मुखबाट यस्तो कुरा सुन्नु कुनै आश्चर्यको कुरा होइन। यो समयमा हजुरले जुन पति नारीका गुरु हुन् भन्ने उपदेश दिनुभयो, त्यो कुरा मलाई पहिलेदेखि नै ज्ञान थियो। मेरो पति यदि चरित्रहीन र ज्यादै गरिब भए पनि म निसङ्कोच उहाँको सेवामा लागिरहन्थे भने यी आफ्ना गुणहरूका कारणले सबैको प्रशंसाका पात्र भएको अवस्थामा उहाँको सेवा नगर्ने कुरै भएन। रामचन्द्र ज्यादै दयालु, धर्मात्मा र माता पिता जस्तै प्रिय हुनुहुन्छ। रामले राजा दशरथका सबै रानीहरूसँग आफ्नी माता कौशल्यालाई जस्तै व्यवहार गर्नुहुन्छ, जसलाई राजा दशरथले एकपटक प्रेममय दृष्टिले हेर्नुहुन्छ। उहाँलाई रामले माताको जस्तै व्यवहार गर्नुहुन्छ। जुन समयमा म आफ्नो पतिसँगै मनुष्यविहीन वनमा आउनका निम्ति तयार भए हे अनसुया माता, त्यस समयमा मेरी सासू अथवा मेरी आमा कौशल्याले मलाई जुन कर्तव्यको उपदेश दिनुभएको थियो, त्यो
त्यो मेरो हृदयमा जस्ताको तस्तै विद्यमान छ। सीताले भन्नुहुन्छ, यसै गरी मेरो विवाहका समयमा अग्निका अगाडि मेरी आमाले मलाई दिएको उपदेश पनि मैले बिर्सेकी छैन। यसबाहेक मेरा अरू आफन्तहरूले आफ्ना आफ्ना वचनले जे जति उपदेश दिनुभएको थियो त्यो पनि मलाई सम्झना छ। स्त्रीका लागि पतिको सेवा नै सबैभन्दा ठुलो तपस्या हो। सत्यवानकी पत्नी सावित्री आफ्नो पतिको सेवा गरेका कारणले स्वर्गलोकमा पूजित भइरहनु भएको छ। उहाँको जस्तै व्यवहार गर्ने हजुरले पनि पतिको सेवाका प्रभावले स्वर्गलोक प्राप्त गर्नुभएको छ भने सबै स्त्रीहरूमध्ये सर्वोत्कृष्ट स्वर्गकी देवी रोहिणी आफ्नो पतिको सेवाका प्रभावले चन्द्रमासँग एक क्षणका लागि पनि अलग हुनुहुन्न। यसरी ज्यादै दृढतापूर्वक पतिव्रता धर्म पालन गर्ने धेरै पतिव्रता स्त्रीहरू आफ्नो पुण्यका प्रभावले स्वर्गलोक गएका छन्। सीताका यस्ता कुरालाई सुनेर अनसुया ज्यादै हर्षित हुँदै सीतासँग भन्नुहुन्छ, मैले अनेकौं प्रकारका नियमहरू पालन गर्दै ज्यादै कठोर तपस्या गरेकी छु। त्यो तपस्याको बलका आधारमा म अब हजुरलाई आफ्नो इच्छा अनुसारको वर माग्ने आज्ञा दिन्छु। अब सीतासँग अनसुया भन्नुहुन्छ, तिमी के वर माग्न चाहन्छौ? म दिन सक्दछु। यसरी हे सीता, तिमीले ज्यादै युक्ति सम्पन्न र उत्तम कुरा गरेको सुनेर म धेरै खुसी भएकी छु। अनसुया भन्नुहुन्छ, त्यसैले मैले चाहिँ तिम्रा लागि के गर्न सक्दछु यो मलाई भन। उहाँका यस्ता कुरालाई सुनेर सीता ज्यादै आश्चर्यचकित भएकी हुनाले उहाँले मन्द मुस्कान सहित अनसुयासँग भन्नुभयो, हजुरले आफ्नो वचनद्वारा मेरो कल्याण हुने जुन कार्य गरिदिनु भएको हुनाले अब मेरो लागि केही पनि गर्नुपर्ने छैन आमा। सीताका यस्ता कुरालाई सुनेपछि अनसुयाले हर्षित हुँदै भन्नुहुन्छ, तिमीमा भएको यो सन्तोषपनलाई सधैँ म अवश्य सफल बनाइदिनेछु। म तिमीलाई यो सुन्दर हार, सुन्दर वस्त्र, आभूषण, शरीरमा लगाउने चन्दनसहित वस्तुहरू दिन्छु। यी मैले दिएका वस्तुहरूले तिम्रो शरीरको शोभा बढ्नेछ। यी सबै तिम्रा लागि योग्य छन् हेर सीता। यिनीहरू सधैँ उपभोग गर्दा पनि दोष र विकार रहित हुनेछन्। जसरी लक्ष्मीले अविनाशी भगवान विष्णुको शोभा बढाउनुहुन्छ त्यसै गरी तिमीले यो अलौकिक चन्दन शरीरमा लगाएर आफ्नो पतिलाई, आफ्नो श्रीमानलाई सुशोभित बनाउने छेउ। ती अनसुयाका त्यस्ता प्रकारका कुरालाई सुनेर सीताले, अब प्रभु अत्यन्त सीताले के भन्नुहुन्छ भने तपस्विनी अनसुयाको नजिकमा गएर बस्नुभयो अनि दिएका ती उपहारलाई सहज रूपले स्वीकार गर्नुभयो। अब सीतासँग फेरि अनसुयाले भन्नुभयो, मैले सुने अनुसार रामले तिमीलाई स्वयंवरमा प्राप्त गर्नुभएको थियो। मलाई त्यस विषयमा यथार्थ रूपमा जान्ने इच्छा भएको हुनाले तिमीले मलाई विस्तारपूर्वकमा बताइदेऊ। यस्ता कुरा सुनेपछि सीता माताले भन्नुहुन्छ, हे अनसुया माताजी, मिथिलाका राजा जनक नामले प्रख्यात हुनुहुन्छ। ज्यादै उहाँ धार्मिक भएकाले क्षत्रियका लागि उचित कर्मका आधारमा न्यायपूर्वक पृथ्वीको पालन गर्नुहुन्छ। एक समयको कुरा हो, उहाँ यज्ञका लागि भूमि बनाउने सिलसिलामा खेतमा हलो जोतिरहनु भएको थियो। त्यही समयमा म चाहिँ हलोको सियोबाट प्रकट भएकी हुनाले राजा जनककी छोरी भई ती राजा हातमा अन्न लिएर खेत रोपिरहनु भएको थियो। त्यही समयमा उहाँले मलाई देख्नुभयो भने मेरो समग्र शरीर धुलै धुलो भएको थियो। मलाई त्यो अवस्थामा देखेर राजा ज्यादै आश्चर्यचकित हुनुभयो। त्यस समयमा उहाँका कुनै सन्तान नभएका हुँदा उहाँले स्नेहवश मलाई यी मेरी छोरी हुन् भन्दै ममाथि आफ्नो मनको सबै ममता खन्याइदिनु भयो। त्यसै समयमा आकाशवाणीले तिम्रो कुरा ठेको, यी कन्या धार्मिक आधारमा तिम्रै छोरी हुन् भन्ने सुनेर मेरो पिता राजा जनक ज्यादै प्रसन्न हुनुभयो। मलाई पाएर उहाँ अत्यधिक समृद्धि प्राप्त गरेको अनुभूति गर्नु हो। उहाँले मलाई आफ्नै जेठी रानीको हातमा सुम्पिदिएर भन्नुभयो, ती रानीले ज्यादै स्नेहपूर्वक मेरो पालन पोषण गर्नुभयो। मेरी आमाले, मेरो पिताजी म विवाहका लागि योग्य भएकी देखेर ज्यादै चिन्तित हुनुभयो। जसरी दुःखले कमाएको धन नष्ट भएर गरिब भएको मनुष्य ज्यादै दुखी हुन्छ, त्यसै गरी उहाँ मेरो विवाहको चिन्ताले धेरै दुखी हुनुभयो। संसारमा कन्याको पिताले वरपक्षको अपमान सहनै पर्छ। त्यो अपमान सहने समय आफ्नो धेरै नजिकमा आएको देखेर राजा जनक मेरो पिताजी धेरै चिन्ताको समुद्रमा डुब्नुभयो।
जसरी ढुङ्गा रहित मनुष्यले नदी तर्न सक्दैन, त्यसै गरी मेरो पिता पनि चिन्ताबाट मुक्त हुन सकिरहनु भएको थिएन। मलाई मानवीय शरीरबाट उत्पन्न नभएकी कन्या सम्झिएर ती राजाले मेरा लागि योग्य र ज्यादै सुन्दर पतिको खोजी गर्नुभयो, तर पनि कुनै निश्चयमा पुग्न सक्नु भएन। यसरी सधैँ मेरो चिन्तामा डुबिरहने राजाको मनमा एक दिन आफ्नी छोरीको धार्मिक आधारमा स्वयम्वर गराउने विचार उत्पन्न भयो। त्यसै समयमा उहाँको एउटा यज्ञबाट ज्यादै प्रसन्न भएका वरुणले उहाँलाई एउटा अलौकिक धनुष र अविनाशी बाणहरूले परिपूर्ण भएका 2वटा ठोक्रो दिनुभयो। त्यो धनुष धेरै गरुङ्गो भएकाले कुनै पनि मनुष्यले आफ्नो समग्र शक्ति लगाउँदा पनि हल्लाउन सम्म सक्दैनथे। अब यो पृथ्वी लोकमा भएका राजा स्वप्नमा पनि त्यो धनुषलाई झुकाउन असमर्थ थिए। हे माता, हे अनसुया माता, त्यो धनुष पाएका मेरा सत्यवादी पिताले पृथ्वीका सबै राजाहरूलाई आमन्त्रण गरेर उहाँहरूसँग भन्नुभएको थियो, जसले यो धनुषलाई उचालेर यसमा ताँदो चढाउँछ, मेरी छोरी सीता उसैकी पत्नी हुनेछिन्। आफ्नो गरौँपनका कारणले पहाड जस्तै भएको अनुभूति हुने त्यो ज्यादै उत्तम धनुष देखेर त्यहाँ आएका राजाहरू त्यो उचाल्न नसकेकाले त्यसलाई प्रणाम गरेर आफ्नो आफ्नो ठाउँमा गए। त्यो धेरै समयपछि यी रामचन्द्र आफ्नो भाइ लक्ष्मण सहित के गर्नुभयो? विश्वामित्रसँग मेरो पिताको यज्ञ हेर्ने इच्छाले जनकपुरमा आउनुभयो। त्यस समयमा मेरो पिताले विश्वामित्रको धेरै आदर सत्कार गर्नुभयो। अब त्यसपछि आदर सत्कार गर्नुभयो। आदर सत्कार प्रेम गरेपछि विश्वामित्रले मेरो पितासँग भन्नुभयो, यी राम र लक्ष्मण राजा दशरथका छोरा हुन्। यिनीहरू तिम्रो अलौकिक धनुष हेर्न चाहन्छन्। यसकारण तिमीले आफूलाई वरुणबाट प्राप्त भएको त्यो धनुष रामचन्द्रलाई देखाइदेऊ। विश्वामित्रका कुरा सुनेपछि मेरो पिताजी रामचन्द्रलाई के गर्नुभयो? त्यो अलौकिक धनुष ल्याएर देखाइदिनु भयो। अब रामचन्द्रले क्षणभरमा त्यो धनुषमा ताँदो चढाएर आफ्नो कानसम्म खैँचिनुभयो। उहाँले यसरी ज्यादै तीव्र गतिमा खैँचिँदा त्यो धनुष बीचमा भाँचिएर 2 टुक्रा भयो। यसरी त्यो भाँचिँदाका समयमा वज्र परेको जस्तै आवाज आयो। त्यसपछि आफ्नो प्रतिज्ञामा अटल रहने मेरो पिताजीले हातमा जलको उत्तम पात्र लिएर रामको हातमा मलाई सुम्पिने प्रयास गर्नुभयो। त्यस समयमा आफ्ना पिता अयोध्याका राजा दशरथको मनसाय नबुझी रामले जनकले दिए तापनि मलाई स्वीकार गर्नु भएन। त्यसपछि मेरो वृद्ध ससुरा राजा दशरथको अनुमति प्राप्त भएपछि पिताले मलाई रामको हातमा सुम्पिदिनु भयो। त्यसपछि मेरो पिताले मेरी बहिनी उर्मिलालाई लक्ष्मणकी पत्नीका रूपमा सुम्पिनुभयो। यस प्रकारले त्यो स्वयम्वरमा पिताले मलाई रामको हातमा सुम्पिनुभयो। मैले चाहिँ आफ्नो धर्मअनुसार आफ्नो पति राममा ज्यादै प्रेम गर्दछु। अनसुयाले त्यो धेरै लामो कथालाई सुनेपछि सीतालाई अङ्कमाल गर्दै भन्नुभयो, तिमीले यो ज्यादै आश्चर्यजनक प्रसङ्गका विषयमा यथार्थ रूपमा बतायो। मैले तिम्रो स्वयम्वरका बारेमा विस्तारपूर्वक सुने सीता। तिम्रो यो प्रसङ्गमा मेरो मन ज्यादै आकर्षित भइरहेको छ। तर पनि यस समयमा अब सूर्यास्ताइसकेका छन् भने दिनमा चारो खोज्न गएका पक्षीहरू, चारैतिर गएका पक्षीहरू पनि सन्ध्याकालमा बस्नका लागि आफ्नो आफ्नो गुणमा आएका हुनाले तिनीहरूको चिरबिर चिरबिर आवाज सुनिँदैछ। यी जलले भिजेका गिरवस्त्र लगाएका मुनि हातमा जलले पूर्ण कलश लिएर आफ्नो आश्रममा फर्किरहनु भएको छ। महर्षि अत्रिले विधिपूर्वक अग्निहोत्र गरिसकेका हुनाले वायुको बेगले आकाशतिर उडेको श्याम वर्णको धुवा देखिन थालेको छ। आफ्नो भन्दा पर चारैतिर जुन रुख देखिरहेका छन् ती थोरै पात सम्पन्न भए तापनि अन्धकारले ढाकिएका कारणले बाक्ला भएका छन्। यसकारण दिशाको अनुभूति हुन सकिरहेको छैन। यसै गरी रात्रिको समयमा घुम्ने उल्लु लगायतका सबैतिर घुमिरहेका छन् भने यो तपोवनमा भएका मृग आश्रमको वेदी सहितका ठाउँमा सुतिरहेका छन्। अहिले राति भएकाले ती ताराहरू सजिएका छन् भने आकाशमा चन्द्रमा चाँदनीको खास टोडेर उदाइरहनु भएको देखिन्छ। यसकारण अब म तिमीलाई यहाँबाट जाने आज्ञा दिन्छु। तिमीले यहाँबाट गएर आफ्नो श्रीमान पतिदेव रामचन्द्रको सेवा गर। तिमीले मिठा मिठा कुरा गरेर ज्यादै मलाई सन्तुष्ट बनायौ। तिमीले पहिले मेरो अगाडि आफ्नो श्रृङ्गार गर हे सीता। यी अलौकिक वस्त्र आभूषणहरूलाई धारण गरेर
अनसुयालाई प्रणाम गरेर अथवा मलाई प्रणाम गरेर तिमीले हर्षित बनाऊ। यस्ता अनसुया माताका कुरालाई सुनेपछि सीताजीले पनि ती वस्त्र र आभूषणले आफ्नो श्रृङ्गार गर्नुभयो। अनसुयालाई प्रणाम गरेर रामको अगाडि जानुभयो। सीता यसरी वस्त्र र आभूषणमा सजिएकी देखेर रामचन्द्र ज्यादै प्रसन्न हुनुभयो। त्यो समयमा सीताले रामलाई अनसुयाबाट उपहार प्राप्त वस्तुका विषयमा यथार्थ रूपमा बताउनुभयो। यस प्रकारले लक्ष्मण र सीता सहित रामले त्यो रात्रि त्यही बिताउनुभयो। त्यो रात्रि बितेर उज्यालो भएर वनमा बसोबास गर्ने तपस्वीले स्नान सहित अग्निहोत्र गरिसकेपछि राम र लक्ष्मणले उहाँहरूसँग त्यहाँबाट हिँड्ने अनुमति मागेका हुनाले तपस्वीले रामचन्द्र लक्ष्मण र सीतासँग भन्दछन्, यो वनको बाटोमा राक्षसहरूले अनेकौं प्रकारका व्यवधान उत्पन्न गराइरहन्छन्। यो विशाल वनमा अनेकौं रूप धारण गरेका मनुष्यहरूको मांस भक्षण गर्ने राक्षस, रगत पिउने हिंसक अनि पशुहरू पनि रहेका छन्। यहाँ जुन तपस्वी ब्रह्मचारी अपवित्र असावधान अवस्थामा भेटिन्छन् उसलाई ती राक्षस हिंसक जन्तुले खाने भएकाले हजुरहरूले तिनीहरूलाई यहाँबाट भगाइदिनु पर्यो रामचन्द्र। यो बाटोबाट महर्षिहरू वनभित्र फल र कन्दमूल लिन जान्छन्। अब हजुरले पनि यो बाटोबाट यो विशाल विशाल वनमा जान उचित हुन्छ। तपस्वी ब्राह्मणहरूले हात जोडेर यस्ता कुरा गरिसकेपछि उनीहरूको मङ्गलमय यात्राका लागि स्वस्ति वाचन गरेर लक्ष्मण र सीता सहित रामचन्द्र त्यो वनमा प्रवेश गर्नुभयो। वाल्मीकिय रामायणको यसरी अब अयोध्या काण्डलाई समापन गर्दै अयोध्या काण्डलाई नमन गर्दै अब हामी अरण्य काण्डमा प्रवेश गर्दैछौँ। यसरी अरण्य काण्डको प्रारम्भमा अब दण्डकारण्य नाम भएको ज्यादै विशाल वनमा प्रवेश गरिसकेपछि अब रामचन्द्रले आफ्नो मनलाई यथार्थ रूपमा बसमा राख्न सक्षम रामचन्द्र अथवा सिपालु रामचन्द्र त्यहाँ तपस्वीहरूका धेरै आश्रमहरू देख्नुभयो। त्यहाँ जतासुकै कुश र गेरु वस्त्र सुकाएको देखिन्थ्यो भने त्यहाँ भएका समस्त आश्रमहरूमा ऋषिहरूले गरेको ब्रह्म विद्याको अभ्यासबाट प्रकट भएको अत्यन्त विलक्षण ध्वनि कुञ्जायमान भएको हुनाले आकाशमा प्रकाशमय हुने सूर्य जस्तै गरी त्यो ठाउँ प्रकाशित भइरहेको हुँदा राक्षसहरूले त्यतातिर हेर्न पनि सक्दैनथे। त्यो आश्रममा सबै प्राणीले आश्रय पाएका थिए भने त्यसको आँगन बढारेर सफा बनाइएको थियो। त्यहाँ अनेकौं प्रकारका वन्यजन्तुहरू रहेका थिए अनि त्यहाँको आश्रमलाई पंक्षीहरूले चारैतिरबाट घेरिरहेका थिए। त्यो जङ्गलको ठाउँ ज्यादै सुन्दर भएका हुनाले अप्सराहरू त्यहाँ प्रत्येक दिन आएर नृत्य गर्दथे, नाच्दथे। त्यो ठाउँ उनीहरूका लागि ज्यादै आदरणीय थियो। त्यहाँ भएका अग्निशाला, सुरोसहितका यज्ञमा प्रयोग हुने पात्र, मृगको चर्म, कुश, समिदा, जलले परिपूर्ण भएका कलश, फल र कन्दमूलले त्यो ठाउँको शोभा अत्यन्त बढाएको थियो। यसै गरी त्यहाँका आश्रममा स्वादिष्ट फल सम्पन्न ठुला ठुला रुखहरूले यथार्थ रूपमा घेरिएको थियो। यसै गरी बलि वैश्वदेव र हामीले पूजा गरिने ती ज्यादै पवित्र आश्रमहरू वैदिक मन्त्रको ध्वनि सधैँ गुन्जायमान भइरहेका हुन्थे। त्यहाँ कमलका फूलहरूले सुशोभित भएको पोखरीले त्यो ठाउँको शोभा अत्यन्त बढाएको थियो। त्यहाँ अन्य धेरै प्रकारका फूलहरू छरिएका थिए। ती आश्रमहरूमा गेरु वस्त्र र मृगको छाला लगाउने, फल र कन्दमूलको भोजन गर्ने, आफ्ना इन्द्रियहरूलाई बसमा राख्ने र सूर्य जस्तै तेजस्वी सनातन ऋषि निवास गरिरहनु भएको थियो। यसैले नियमित आहार गर्ने पवित्र महर्षिहरूले सुशोभित भएका ती आश्रमहरू अत्यन्त प्रकारका सुन्दर देखिन्थे। अब यसरी अत्यन्त सुन्दर प्रकारको आश्रम ऋषिहरूको त्यो समागमलाई देखेर अनेकौं ब्राह्मणले आश्रमको शोभा बढाएको देखेर रामचन्द्रले ती आश्रमहरू देखेपछि आफ्नो धनुषमा चढाएको तादो निकालेर रामचन्द्र आश्रमभित्र प्रवेश गर्नुभयो। यसरी राम र सीता देखेर ती अलौकिक ज्ञान सम्पन्न महर्षिहरू ज्यादै खुसी हुँदै उहाँको नजिकमा आएर ती ऋषिहरूले राम, लक्ष्मण र सीतालाई मङ्गलमय आशीर्वाद दिँदै तीनैजनालाई आफ्नो ज्यादै आदरणीय अतिथिका रूपमा स्वीकार गरे। त्यो समयमा त्यो वनमा बसेका महर्षिहरूले रामको रूप, शरीरको बनावट, कान्ति, सुकुमारपन, सुन्दर वेशभूषालाई ज्यादै आश्चर्यचकित हुँदै हेर्दछन्।
ती वनमा बसोबास गर्ने मुनिहरूले राम लक्ष्मण र सीतालाई एकटकले हेरिरहनु भयो सबै महर्षिहरूले, किनकि ती महर्षिहरूले उनीहरूको स्वरूप आश्चर्यमय भएको अनुभूति गरिरहेका थिए समस्त महर्षिहरूले। यसपछि ती महर्षिहरूले आफ्नो अतिथिका रूपमा आएका रामलाई कुटीमा लगेर राखेपछि उहाँहरूको रामलाई विधिवत पूर्वक सत्कार गर्दै जलको प्रदान गर्नुहुन्छ ऋषिहरू। यसपछि ज्यादै प्रसन्न भएर मङ्गलमय आशीर्वाद दिँदै अब ऋषिहरूले रामलाई फल र कन्दमूल फूलसहित समग्र आश्रम समर्पण के गरिदिए ऋषिहरूले। यस्ता प्रकारले सबै प्रकारका कुरा समर्पण गरिसकेपछि ती महर्षिहरूले हात जोडेर भन्दछन्, आफ्नो हातमा दण्ड लिने राजा धर्मपालक महायशस्वी यो जनसमुदायलाई शरण दिने पूजा गर्न योग्य र सबैका गुरु हुन्छन्। यो पृथ्वी लोकमा इन्द्र सहितका लोकपालहरूको चौथो अङ्ग भएकाले अब राजाले आफ्ना प्रजाको रक्षा गर्ने भएका राजा सबैले वन्दना गर्न योग्य हुन्छन्, सबैले पूजा गर्न योग्य हुन्छन्। हामी हजुरको राज्यका बासिन्दा भएकाले हामीले हजुरको रक्षा गर्नु पर्दछ अथवा हजुरले पनि हाम्रो रक्षा गर्नु पर्दछ। रामचन्द्र, हजुर नगर वा वन जहाँ रहे तापनि हाम्रा राजा हुनुहुन्छ। हजुर समग्र जनसमुदायका शासक र पालक हुनुहुन्छ। हामीले जीवलाई दण्ड दिन छाडेर रिस र इन्द्रियहरूलाई बसमा राख्न सफल भएका छौँ रामचन्द्र। यसैले तपस्या नै हाम्रो सर्वस्व धन हो। जसरी माताले आफ्नो गर्भमा रहेको बालकको रक्षा गर्नुहुन्छ, त्यसै गरी हजुरले हाम्रो यथार्थ रूपमा रक्षा गर्नुपर्छ। ती रामचन्द्रसँग यस्ता प्रकारका कुरा गरेपछि मुनिहरूले वनमा उत्पन्न हुने फल, कन्दमूल, फूल तथा अनेकौं प्रकारका खान योग्य पदार्थहरूले लक्ष्मण र सीतासहित रामको भव्य रूपले सत्कार गरी स्वागत गरे। यिनी बाहेक अग्नि जस्तै तेजस्वी न्यायसङ्गत कुराकानी गर्नका निम्ति अत्यन्त सिद्ध तपस्वीहरूले पनि रामलाई यथार्थ रूपमा प्रसन्न बनाए, सन्तुष्ट बनाए। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।